नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसार भरका मेरा प्रिय श्रोता महानुभावहरुमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसार भर पुग्छौँ, कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी चौबिसै घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। भूगोलमा देश छोड्नु भनेको देशलाई बिर्सनु होइन, बरु छातीभित्र देशलाई सँगालेर समेलेर परदेशमा बस्नु हो र त्यसलाई दरसन्तानलाई पनि दिनु हो। परदेशमा बस्ने नेपालीहरूले नेपाललाई यति विघ्न माया गर्छन् भन्ने कुरो जसले भूगोलमा देश छोडेको छ उसैलाई मात्रै थाहा छ। परदेशमा बस्ने नेपालीहरूले साहित्य संस्कृतिमा त कलम चलाएकै छन्, तर सामाजिक अभियानमा पनि त्यत्तिकै सक्रिय छन्। आजको कार्यक्रममा अमेरिकामा सञ्चालित एउटा सामाजिक संस्था जसले निकै राम्रा कामहरू गरिरहेको छ र पछिल्लो समय खास गरी महिलाहरूका लागि यसले एउटा विशेष अभियान नै सञ्चालन गर्दैछ, यो विषयमा हामी कार्यक्रममा आज कुराकानी गर्दैछौँ। अन्कोन एउटा सामाजिक संस्था हो र यो संस्थाले थुप्रै सामाजिक कामहरू गरेको छ र नेपालमा आपत विपद परेको बेलामा पनि थुप्रै खालका सहयोगहरू गरेको छ। अहिले यो COVID-19 बेलामा होस् अथवा भूकम्प जाँदा ताका होस्, हरेक समयमा यसले आफूले सकेको सहयोग नेपालमा बस्ने नेपालीहरूलाई गरिरहेको छ। आजको कार्यक्रममा भने हामी यही संस्थाले सञ्चालन गर्न लागेको अर्को एउटा अभियान जसले महिलाहरूका लागि एउटा विशेष कार्यक्रम सञ्चालन गर्दैछ, यही विषयमा रहेर केन्द्रित हुँदैछौँ। र आजको कार्यक्रममा यही संस्थाका कार्यकारी निर्देशक डाक्टर विष्णुमाया उपाध्याय हाम्रो सम्पर्कमा हुनुहुन्छ। त्यसै गरी अर्का एकजना सदस्य हुनुहुन्छ सरिता छेत्री, उहाँहरू दुवैजना अमेरिकाबाट आजको प्रसारणमा जोडिनु भएको छ। सरिताजी भर्खरै मात्र अन्कोनको अभियानमा जोडिनु भएको हो र उहाँ पेसाले सौन्दर्य क्षेत्रमा काम गर्नुहुन्छ, जसलाई हामी ब्युटी सेक्टर पनि भन्छौँ। र डाक्टर विष्णुमाया उपाध्याय त एउटा परिचित नाम हो, उहाँको हामीले धेरै पटक अन्तर्वार्ता प्रसारण गरेका छौँ र उहाँले COVID-19 जागरणमा, खास गरी अवेरनेसमा दिनुभएको स्पिच हामीले धेरै पटक पुनर्प्रसारण पनि गरेका छौँ र अहिले पनि बजाइरहेका छौँ। र डाक्टर विष्णुमाया उपाध्याय रेडियो हिमालय .com बोर्ड अफ ट्रस्टिज मेम्बर पनि हुनुहुन्छ। यतिखेर दुवैजना हाम्रो प्रसारणमा जोडिनु भएको छ, म स्वागत गर्छु यहाँहरू दुवैजनालाई। कार्यक्रममा स्वागत छ, धन्यवाद छ, धन्यवाद बुद्धिजी। आराम हुनुहुन्छ डाक्टर विष्णुमाया? हजुर, सन्चै छ हजुरलाई? हामीलाई पनि ठिकै छ। हजुरसँग यो बोलचाल हुँदै गर्दा चाहिँ सुरुमा यो COVID-19 नयाँ कस्तो हुँदैछ भनेर सोध्न मन लाग्छ। साँच्चै यो विश्वमा अहिले COVID-19 अवस्था कुन अवस्थामा छ अनि अमेरिकामा के कसो अवस्थामा अहिले यसको चाहिँ रहेको छ, अलिकति सुरुमा बताइदिनुहोस् न। COVID-19 अब पहिला जस्तो एकदम पैनिक फ्लेयर अप भएर आथ्यो यस्तो छैन अहिले, किनकि अहिले धेरै नै अवेरनेस भइसक्यो। अवेरनेस हुने यो हेल्थ टकबाट, वेबिनारबाट, जुमबाट मान्छेहरूले इन्स्टाग्राम, फेसबुक, सिडिसी, WHO वेबसाइट सबैमा दिइरहेछन्। यहाँसम्म कि एउटा सलोनको खोल्ने मान्छेले, हेयर सलोनले या वालमार्टले, सानो सानो बिजनेसहरूमा पनि यसको अवेरनेस दिइरहेछन्। त्यस्तो गर्दाखेरि पब्लिक अवेर भइसकेछन् COVID-19 के हो, कसरी स्प्रेड गर्छ, कसरी कन्ट्रोल गर्ने। सो इभन इफ दि नम्बर्स आर गोइङ डाउन, दि रिजल्ट्स आर नट द्याट ब्याड, दि आउटकम्स आर नट ब्याड भनेपछि हस्पिटलाइजेसन गर्न परिएन, किनकि मान्छेहरूले थाहा छ सिम्टम्स आएपछि प्रोभाइडरले आफ्नो डक्टरले कन्ट्याक्ट गर्ने अनि तिनीहरूको टिप्स, हेल्थ टिप्सहरू फलो गरेर घरमा कसरी बाँच्ने, कसरी अलर्ट सिम्टम्स हेर्ने। त्यसो गर्दाखेरि हस्पिटलहरू बम्बार्ड भएको छैनन् अनि गभर्मेन्टले पनि एकदम राम्रो राम्रो सुविधा दिन थालेछ। यहाँसम्म कि COVID-19 स्क्रिनिङ टेस्ट पनि फ्री गरिदिएछ। पहिला त्यही टेस्ट गर्नको लागि मान्छेले $100 $150 गर्दाखेरि पनि पाउने थिएन, तर आजकल थाम थाममा वालमार्ट भइहाल्यो, CVS भइहाल्यो,
ल्याब क्वेस्ट सिपिएल मात्र ड्राइभर लाइसेन्स अनि आफ्नो नाम दिएपछि तिनीहरूलाई टेस्ट फ्री रन गरिदिन्छन्. एन्ड इफ द पेसेन्ट इज टु सिक मान्छेहरूले डायग्नोस्टिक सेन्टरमा नजाँदाखेरि वेबसाइटमा नाम रजिस्टर गराइदिएपछि एड्रेसहरू दिएपछि किट कोभिड 19 को किट घरमै नै मेल गरिदिन्छन्. कसरी इन्स्ट्रक्सनले कसरी गर्ने अनि कसरी मेल ब्याक टु द ल्याब इन्स्ट्रक्सनसँग आउँछ. त्यस्तो गर्दाखेरि धेरै सुविधा हुँदाखेरि एङ्जाइटी कम्ती छ मान्छेहरूको. रिसोर्सेसहरू बढ्दाखेरि तिनीहरूलाई रङ मिसकन्सेप्सन छैन डिजिजको बारेमा. देयर वेल अवेयर अफ हस्पिटल सिस्टमहरू राम्रो हुँदैछ, रिक्रुटिङ सिस्टम राम्रो हुँदैछ. सो इट्स लुकिङ गुड बोधीजी. We do not have to worry about it. I think pretty soon we will have a good control of it. अनि तपाईँले पहिला पनि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो यो कोभिड 19 जुन भाइरस छ यसले चाहिँ आफ्नो स्वरूपहरू चाहिँ एकदम परिवर्तन गरिरहेको छ, बडो बेग्लै बेग्लै खालको चाहिँ लक्षणहरू देखिने गरेको छ भनेर यहाँले भन्नुभएको थियो. यो पछिल्लो समयमा के छ यसको स्थिति, यसले आफूलाई परिवर्तन गरिरहेको छ? नेपालमा त भर्खरै मात्र यो फैलिँदैछ. हजुर, यो अहिले पनि यो एक्ज्याक्टली सेम साइन्स एन्ड सिम्टम्स कपी गर्दैन जसरी वेबसाइटमा लेखेको छ, होइन फिभर, सोर्टनेस अफ ब्रेथ, कफ भनेर. कसै मान्छेले त्यो फिभर, सोर्टनेस अफ ब्रेथ, कफ छँदै छैन. बडी एक भएको मान्छेको कोभिड 19 पोजिटिभ छ. कसै पेसेन्टलाई कन्स्टेन्ट स्निजिङ भइरहेछ 5 to 7 टाइम्स विदिन 2 to 3 मिनट्स. वान टाइम कन्स्टेन्ट स्निजिङ गर्दा कोभिड 19 पोजिटिभ. इज दिस सम सिम्टम्स त लेखेको पनि छैन वेबसाइटहरूमा. सो इट इज रिभल्भिङ, इज चेन्जिङ, इट इज अ भेरी मिस्टिरियस भाइरस. कसै मान्छेलाई केही सिम्टम छैन, कसै मान्छेलाई एकदम धेरै सिम्टम्स छ. समटाइम्स दे डोन्ट इभन फलो वाट इज मेन्सन इन सिडिसी वेबसाइट ओर डब्लुएचओ. सो बुद्धिजी युआर राइट, इट्स स्टिल चेन्जिङ, रिभल्भिङ. उसको कोभिड 19 को सिम्टम्स आर स्टिल कमिङ आउट इन डिफरेन्ट वेज एन्ड डिफरेन्ट फर्म्स. सरिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ. तपाईँ त अब यो सौन्दर्य क्षेत्रमा काम गर्ने मान्छे, कोभिड 19 को यो प्रभावसँगै अब तपाईँहरूको पेसा व्यवसायमा पनि समस्या आयो होला, अहिले कस्तो छ? नमस्कार बद्रीजी, धन्यवाद मलाई स्वागत गर्नुभएकोमा. मैले चाहिँ पर्सनली मेरो आफ्नो बिजनेस चाहिँ मैले अहिले बन्द गरेको छु. अहिले चाहिँ मैले कुनै पनि कस्टमरहरू कुनै पनि केही लिएको छैन, किनभने मसँग चाहिँ मेरो आमा 83 वर्षको हुनुहुन्छ अनि उहाँलाई चाहिँ अलिकति एलर्जी आस्थामा भएको भएर म चाहिँ अलिकति बढी सावधानीपूर्वक हेर्न पर्ने भएको भएर मैले कुनै पनि मेरो बिजनेस सुरु गरेको छैन. तर यसले चाहिँ असर चाहिँ पार्छ. अब मान्छेहरूले खोलिराखेका छन् कतिहरूले, अब जसलाई काम नभइकन खाना छैन, अर्को कुनै विकल्प छैन, उनीहरूले खोलेछन्. तर अहिले चाहिँ अब मायाजीले भनेअनुसार पहिला जतिको मान्छे डराउँथे अहिले अलिकति तिनीहरू चाहिँ डर कम भएको जस्तो देखेछ, होइन? धेरै कुराहरू उनीहरूले हामीले सबैले थाहा पाएर होला. अब त्यही हो, चलाउनेले चलाएछन्, मैले चाहिँ पर्सनली आफ्नो चाहिँ चलाएछन्. सरिताजीको पुर्ख्यौली घर बुटोल हो र उहाँ अमेरिका बस्नुहुन्छ अहिले, र उहाँ चाहिँ नेपालमा हुँदा शिक्षिका हुनुहुन्थ्यो उहाँले मलाई जानकारी गराउनु भए अनुसार, र उहाँ अहिले सौन्दर्य क्षेत्रमा काम गर्नुहुन्छ. अब डाक्टर विष्णुमाया उपाध्यायलाई मेरो जिज्ञासा, यो अनकोन भनेको के हो? हाम्रा श्रोताहरूलाई जिज्ञासा पनि लाग्न सक्छ. यो संस्था कहिले स्थापना भयो, यो विषयमा अलिकति सुरुमा बताइदिनुहोस् न. हजुर, अनकोन भने अनकोनको फुल फर्म हो युएसए नेपाल कम्युनिटी आउटरिच नेटवर्क. यसको इस्टाब्लिसमेन्ट नोभेम्बर 2014 भएको थियो अनि यसको रजिस्ट्री इट्स रजिस्टर इन स्टेट अफ टेक्सास. अनि खास गरी नेपाली मान्छेहरूले विकेन्डमा मिलेर ओभर कप अफ टी ओर ओभर स्न्याक्स दे डिसाइडेड लेट्स डु समथिङ बिसाइड्स वाट वी डु फर आवर सेल्फ एन्ड आवर फ्यामिली. Let's reach out to the community who are less fortunate and unprivileged bhanera decide garera iniharule yo ankon ko sthapna garechan 2014 ma.
अनि त्यसपछि यो अनकनको प्रोजेक्टहरू बढ्दै गयो, समाजमा क्रेडिबिलिटी बढ्दै गयो, अनि त्यो हेर्दाखेरि उनीहरूको जिज्ञासा धेरै जागेछ। यति सानो प्रोजेक्टले गर्दाखेरि हामीले यति आउटरिच, यति इम्प्याक्ट गरेँ, अलिकति अरू कम्युनिटीले इन्भल्भ गर्दाखेरि कस्तो राम्रो हुँदाखेरि मिटिङहरूमा मैले सुन्न थालेछु। मेरो बुढो, मेरो श्रीमान उसको अनकनको फाउन्डर हुनुहुन्छ, अनि त्यो कुरा गर्दाखेरि हामी घरमा पार्टी राख्ने, यो गेट टुगेदर राख्ने या फेरि कसैको पार्टीमा जाँदाखेरि श्रीमानमा पनि आउँछु भनेर सँगै सँगै लाग्दाखेरि यताउता हेर्दाखेरि थाहा पाएँ कि उसको भिजन र मिसन एकदम राम्रो छ। नट ओन्ली फर नेपाल, अनकनले टार्गेट गर्छ अल ओभर द वर्ल्ड। अरे अनकनले मात्रै वुमेनले टार्गेट गर्ने होइन, चिल्ड्रनले टार्गेट गर्ने होइन, दे टेक केयर अफ एभ्रीबडी। देयर इज अ डिमान्ड, कहीँबाट लेटर आयो, कहीँबाट रिक्वेस्ट फोन कल आयो, हामीले यस्तो यस्तो प्रब्लम छ भनेपछि बोर्ड अफ डिरेक्टरले इमिडिएटली मिटिङ राखेर त्यो प्रोजेक्ट एक्जिक्युट गरिहाल्ने। मलाई त्यो एकदम राम्रो लाग्यो, यो होइन ओ वी हेभ टु गेट द थिङ अप्रुभ, ओर इभन इफ दे डोन्ट हेभ फन दे स्टिल टेक अ लिप अफ फेथ एन्ड डु इट, भनेपछि दिस इज अ ग्रुप अफ डुवर्स भनेर जस्तो लाग्यो। यु नो लाइक एक्टिभ कम्युनिटी मेम्बर्स हु गट अ जिल ओर प्यासन नेपालीहरूले हेल्प गर्नको लागि। मैले यो कुरा पछि ब्याक बर्नरमा बसेर नोट गर्दाखेरि भित्रबाट विचार गरेँ, अनकन मेनहरूले, अनकन डिरेक्टरहरूले यस्तो ठुलो काम गरेँ, मैले अनकन वुमेनहरूसँग रिक्वेस्ट गरेपछि मेबी हामी पनि सोल्डर टु सोल्डर मिलेर यसको पावर डबल गरि सक्छौँ भनेर हामीले यो वुमेन फर वुमेन प्रोजेक्ट सुरु गरेँ। जुन अहिले यो प्रोजेक्ट तपाईँहरूले सुरु गर्दै हुनुहुन्छ, यो चाहिँ कसरी सञ्चालन हुन्छ, यसको आर्थिक सङ्कलन यहाँहरूले कसरी गरिरहनु भएको छ, र त्यो पैसाहरू कहाँ खर्च गर्नुहुन्छ, कसलाई सहयोग गर्नुहुन्छ, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न। हजुर, अनकनको यो प्रोजेक्ट वुमेन फर वुमेन खास गरी यसको मेन मकसद वुमेन इम्पावरमेन्ट गर्ने हो। हामीले समाजमा हेरेछौँ जहिले पनि घरको महिलाहरूले घरमा श्रीमान हजुर बाहिर गएछु, म बच्चा सच्चा हेर्छु, खाना साना पकाउँछु, फर्केर आउँदाखेरि आई विल बी देयर फर यु भन्छन् होइन, विच इज अ बिग फोर्स अ बिग हेल्प फर द म्यान। हि गोज आउट बिङ अस्योर्ड द्याट एभ्रिथिङ विल बी टेकन केयर अफ वेन हि कम्स ब्याक होम अर वेन हि इज गन फ्रम होम भनेर। उनीहरूको अगाडि बढ्दाखेरि मैले सोचेँ हामी पनि उनीहरूसँगै नै लागेर, हामी पनि उनी जस्तै नै किन नगरौँ काम, किन पछि बसेर काम साम गरौँ भनेपछि हामीले, मैले आफ्नो पर्सनल एक्सपिरियन्सबाट हजुरले 12 जनाको कति बेला जाने हो मैले पनि राख्छु भन्दाखेरि होइन यति घरमा काम साम छ, हामी दुइटै नै मिलेर सकाउन भन्दाखेरि बुढाबुढी दुइटै मिलेर घरको बच्चाको रेस्पोन्सिबिलिटी, कुकिङ, फोल्डिङ क्लोथ्स, डिसेस सबै गर्दाखेरि सँगै मिलेर गर्ने, अनि बाहिर प्रोजेक्टहरूतिर लाग्दाखेरि, मिटिङहरू लाग्दाखेरि हामी दुइटै नै सँगै जाँदाखेरि इट बिकेम भेरी पावरफुल फर बोथ अफ अस। अनि मैले त्यही कन्सेप्ट सोचेँ, यही कन्सेप्ट मैले मेरो साथीहरू, मेरो वुमेन साथीहरूले दिँदाखेरि तिनीहरूले दे सुड नट बी लेफ्ट बिहाइन्ड होम, दे सुड गो विथ देयर हस्बेन्ड, आफ्नो बुढोसँग हात समातेर सोल्डर टु सोल्डर, किनकि बुढोले एउटा कानले सुन्ने अनि श्रीमतीले अर्को कानबाट सुन्दाखेरि घर फर्केर आउँदाखेरि दे क्यान मेक द सेम प्रोजेक्ट स्ट्रङ्गर एन्ड बेटर, किनकि अहिले एउटा माइन्ड होइन दुइटा माइन्डले काम गरिरहेको छ। अनि कहिले कहिले म्यानले एउटा साइड ट्र्याकले सुन्छ अनि अर्कोतिर यु नो दे विल नट लुक एट दि अदर साइड, वेयर एज वुमेन लुक एट दि एस्थेटिक साइड, ए यसलाई यस्तो पारेर यस्तो राम्रो गरिदिएपछि यस्तो गरेपछि कस्तो होला भन्दाखेरि द प्रोजेक्ट गेट्स रिफाइन्ड विथ टु पिपल टुगेदर, मेन एन्ड वुमेन। सो त्यो गर्दाखेरि मैले हाम्रो ग्रुपको वुमेनहरूलाई इम्पावर पारेर प्लिज डोन्ट स्टे बिहाइन्ड, गो आउट, आफ्नो बुढोसँग नि आफ्नो फ्यामिलीबाट नि सुरु गर्ने, इफ यु गेट एनी अपर्च्युनिटी लिएर बाहिर गएर सबै व्हाटएभर वी क्यान डु हेल्प गर्ने, त्यस्तो गर्दाखेरि we will not feel left behind or it will increase our self worth, hamro bhitrai ni confidence auncha bhanera yo abhiyan shuru gare the, ani yesko funding ko process hami sabaile milera fundraising garira chham, hami 11 10 11 uncon women cham,
हामीले आफ्नो सबैको भागमा $1,000 रेज गर्न राखेछौँ. वी अल हेभ सो मेनी फ्रेन्ड्स, वी हेभ फ्रेन्ड्स, नेबर्स, को वर्कर्स. अनि हामीले त्यो फ्लायर जो मैले तपाईँले पोस्ट फेसबुकमा पोस्ट गरेको थिएँ त्यो हामीले पर्सनली इमेलबाट या ट्याक्सबाट या फेसबुकबाट पोस्ट गर्दै मर्निङमा क्यान यु प्लिज हेल्प द गुड कज भनेर पठाइदिने, अनि इभिनिङमा आएर वाट हेभ यु डिसाइडेड. आई नो यु नो कसैले मान्छेहरूले सोच्छन् फन्ड रेजिङ इज भेरी एम्बेरेसिङ, भेरी टिडियस, एकदम टाइरिङ प्रोसेस छ. तर अनकन वुमेनको लागि यस्तो छैन. इभन इफ इट फिल्स लाइक इट्स अ चोर बट वी टेक ए प्राइड, किनकि हामीले फन्ड रेज गर्दाखेरि हाम्रो ग्रुप च्याटमा हे आई गॉट दिस मच, किनकि हामीलाई थाहा छ इभन $1, $20, $51 or $500, we can bring smile on somebody's face on the other side of the world. हाम्रो विजन त्यही हो. कसै हामीले नहेरेको मान्छेहरू, वी डोन्ट इभन नो हु वी आर गोइङ टु फाइन्ड हेल्प, बट वी नो समबडी इन नीड विल गेट अ पार्ट अफ दिस डोनेसन एन्ड विल गेट अ स्माइल और अनोइङली विल गेट द ब्लेसिङ. यु नो एनी टाइम यु गिभ अर सेयर देयर इज अ ब्लेसिङ फ्रम गॉड एन्ड फ्रम द्याट इन्डिभिजुअल. त्यो सम्झेर हामीले यो अभियान अगाडि चलाइरहेको छौँ. हाम्रो यसको फन्डिङ पर्पज कम्युनिटी हो. हामीले यो प्रोजेक्ट आफै गर्ने होइन, कम्युनिटी मेम्बरलाई इन्भल्भ गरेर हामीले अगाडि बढ्नको लागि तिनीहरूको सहयोग, मार्गदर्शन अनि हामीले काइन्ड कन्ट्रिब्युसन मागिरहेको छौँ. अनि इट्स भेरी अमेजिङ, जति मान्छेले हामीले मागे नोबडी सेड नो सो फार. अब आजसम्म हामीले सुरु गरेको यो अभियान सुरु गरेको सरिताजी हाम्रो वन विक कि कति विक भइसक्यो हामीले यो फन्डरेजिङ? मलाई लाग्छ दुई हप्ता, नट थ्री विक्स, लाइक यस्तै थ्री विक्स रनिङ होला होइन, नट कम्प्लिटेड, त्यस्तै होला. हजुर, थ्री विक्स जति भइसक्यो. तर हामीले जहिले पनि मुख खोलेर टेक्स्ट पठाएँ त्यसको रेस्पोन्स वाज भेरी पोजिटिभ. सो त्यसलाई सोद्धाखेरि हामीलाई अनकन वुमेनलाई यति स्ट्रेन्थनिङ भइरहेछ, यति साहस आइरहेछ. जब हाम्रोसँग कम्युनिटी छ हामीले सबै कुरा गरिसक्छौँ. हाम्रो फेथ छ कि हामीले यो कुरा अगाडि गर्दाखेरि हाम्रोसँग कम्युनिटीले आएर हामीलाई सहयोग दिएला, ब्याकमा प्याट गर्ला, अनि हामीले सहयोग गरिसक्छौँ भनेर एभ्री डे वी आर प्रोग्रेसिङ इन ए पोजिटिभ एन्ड राइट डिरेक्सन. बुद्धिजी, तपाईँले अभियानका विषयमा यो कसरी सुरुवात भयो र यसको आर्थिक सङ्कलन कार्य कसरी भइरहेको छ भन्ने कुरामा सविस्तार जानकारी प्रस्तुत गरिदिनु भयो. सरिताजी, यहाँलाई चाहिँ यो अभियानमा जोडिँदा कस्तो लागेको छ, हजुरको पनि अलिकति अनुभव सुनौ न. हजुर, धन्यवाद छ बद्रीजी. म चाहिँ एकदमै के एक्साइटेड छु होइन. मलाई आफै पनि सोसल वर्क भनेको मनपर्छ पहिलेदेखि. अनि म नेपालमा म प्यारामाउन्ट स्कुलमा पढाउने हो. पहिला चाहिँ न्यू लाइटदेखि प्यारामाउन्ट भएको. यो चाहिँ शङ्करनगर नयाँ मिलतिर हो. त्यति बेलादेखि पनि टिचर मात्रै भएर स्कुल गएर फर्केर मात्रै आउने मात्रै थिएन कि. हामी धेरै टिचरहरूमा केही गरौँ, बच्चालाई एउटा वर्क दिएछौँ भने उस त्यो वर्क कम्प्लिट भएको छ कि नै भनेर चेक गर्ने त्यस्तो खालको थियो. पहिलेदेखि मलाई मन पर्थ्यो कि सोसल वर्कहरू. तर म टेक्सास मुभ भएको 2015 हो. अनि अब यहाँ आएर सबैहरूलाई चिन्दा मलाई टाइम लाग्यो. अनि अस्ति भर्खर मैले जोइन गरेँ. म यति एक्साइटेड छु अनि आफूलाई मैले यति ब्लेस्ड अनि आफूलाई यति प्राउड फिल गरेछु कि मेरो सानो शब्दले, मेरो सानो लेखाइले अथवा मेरो सानो योगदानले कसैलाई धेरै सहयोग पुग्छ. कसैको अनुहारमा मायाजीले भने जस्तै हाँसी आउँछ होइन. कसैले चाहिँ हाम्रो यत्रो सानो कन्ट्रिब्युसनले धेरै कुरा गर्न सक्छन् आफ्नो बच्चाको लागि, आफ्नो घर परिवारको लागि, आफ्नो भविष्यको लागि. त्यो सोचेर नै आफै भित्रदेखि म एकदमै खुसी छु. मैले एकदम मायाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अरू टिम मेम्बरहरूलाई. अब आशा गरिराखेको छु कि भविष्यमा योभन्दा अझै धेरै केही गर्न पाऊँ.
अझै धेरै सहयोग गर्न पाऊँ भनेर। धन्यवाद बद्रीजी। धन्यवाद बद्रीजी। मैले एउटा कुरा एड गर्न पनि थियो सरिताजीको उसमा। सरिताजी हाम्रो मेम्बर हुनको एउटा सानो एउटा इन्ट्रेस्टिङ स्टोरी छ। सरिताजीले हामीले युजली होइन मेम्बरसिप एड गर्नको लागि तपाईँले हजुर हाम्रो मेम्बरसिप आइदिन पर्यो, हामीलाई सहयोग गरिदिन पर्यो भन्ने भन्न पर्छ होइन। तर सरिताजी यति एक्साइटेड, यति कम्युनिटी सर्भिसमा भलिन्टियरिङ गर्नेको यति इच्छा थियो कि उहाँले खोज्दा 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 आफै नै गएर मेम्बरसिप लिएर ए मलाई मेरो भागमा के छ, मैले के गर्न पर्छ भनेर उहाँको भित्र मैले त्यो जिल हेरेँ, त्यो प्यासन हेरेँ ग्रुपमा। होइन मैले साँच्ची भनिरहेको छु सरिताजी, हजुरले ग्रुपमा आइदिएपछि भन्छ नि एउटा मान्छेले गर्दा जिन्दगीमा धेरै फरक पर्छ भन्छन्, त्यो मलाई सङ्ग एकदम मनपर्छ। त एउटा मान्छेको एडिसनल एडले गर्दाखेरि जस्ट लाइक ए ब्युटिफुल फ्लावर इन ए बुके द्याट मेक्स द होल बुके स्मेल, तपाईँले आइदिएपछि अलिकति हामीलाई धेरै राम्रो फिल भयो, एकदम राम्रो भयो। त्यस लागि मैले your interesting willing power to do the volunteering is very appreciated man. Oh thank you, appreciate that words Maya ji. श्रोता महानुभावहरु, हामी यति बेला रेडियो हिमालय .com बाट बोलिरहेका छौँ। रेडियो हिमालय .com परदेशमै बस्ने नेपालीहरूले प्रवर्धन गरेको सामुदायिक प्रसारण सेवा हो र हामी यो कार्यक्रममा भावनामा देश खोज्दै देश देशावर गर्छौँ। खास गरी भूगोलभन्दा पर, नेपाली माटोभन्दा पर भावनामा नेपाल बोकेर बस्ने नेपालीहरूले के गर्दैछन्, साहित्यिक काम के गर्दैछन्, साङ्गीतिक काम के गर्दैछन्, सामाजिक कामहरू के गर्दैछन् भनेर सोधी खोजी गर्छौँ। र आजको कार्यक्रममा अनकनले गरेको एउटा विशेष काम र त्यसमा पनि महिलाहरूका लागि चलाउन लागि एउटा विशेष अभियानका विषयमा अभियानकर्मीहरू डाक्टर विष्णुमाया उपाध्याय र सरिता छेत्रीसँग यो दोहोरो बातचितमा छौँ। अब मैले डाक्टर विष्णुमाया उपाध्यायलाई अर्को एउटा जिज्ञासा राख्छु। यो जुन तपाईँहरूले कति $10,000 जुन एउटा फन्ड बनाउँदै हुनुहुन्छ, यो चाहिँ कहिलेसम्ममा बनाइसक्ने र त्यो पैसा कहाँ कहाँ खर्च गर्ने, कस कसलाई सहयोग गर्ने, त्यस्तो केही योजना पनि बनाइसक्नु भएको छ? हजुर हजुर छ। हामीले 10,000 खास गरी यो हाम्रो इमेजिनरी, you know, for us sky is the limit, I wish we could go over than that. Tara syano bata shuru gara bhanera hamle direction paye, tesko lagi hamle one number of people 10 chan sabile afno bhagma 1,000. Tara this is a prediction, na hunda keri we will not stop here, hami yaha rokdainam. Aile bhakkar shuru gareko project, it will go on. Aile yo pali maile shuru gare, arko pali arko अनुकूल महिलाले गर्ला, फेरि अर्को, हामीले एक दुसरालाई सपोर्ट गरिराख्ने हो। हामीले अहिले यो फ्लायर बनाएर फन्ड रेजिङ गर्ने, अगस्त 15th 8 बजे हाम्रो डालस सेन्ट्रल टाइममा हामीले फेसबुक लाइभ गएर कति पैसा जोडेँ अनि त्यो पैसाको हामीले कहाँ कहाँ लगाउने प्लान गरिरहेको छौँ भनेर हामीले फेसबुक जुम लाइभ गर्ने प्लान गरिरहेको छौँ। त्यसमा हामीले अलिकति अनुकूलको वुमेन फर वुमेन इन्ट्रोडक्सन अनि अलिकति रिमार्क्स फ्रम द प्रेसिडेन्ट अनि हाम्रो चिफ गेस्टहरू अनि हाम्रो अनकन महिलाहरूले हाम्रो पास्ट प्रोजेक्ट प्रेजेन्ट प्रोजेक्ट अनकन भन्ने के हो भलन्टियरिङ कि गर्ने भनेर सबै प्रेजेन्ट गर्ने हामीले स्लाइड्सहरू भनेर अवेरनेस दिने हो पब्लिकलाई अनि त्यस भएपछि हामीले आफ्नो कन्क्लुड गरेर कति पैसा हामीले जोड्यौँ त्यसपछि हामीले रिक्वेस्ट कहाँ हाम्रो अनकनको युएसए नेपाल आउटवर्क त्यसमा हाम्रो एउटा वेबसाइट छ, हामीले रिक्वेस्ट गरेको छौँ प्लिज सेन्ड योर प्रपोजल वे यु वान्ट अस टु हेल्प अनि त्यो प्रपोजलहरू इमेल रिक्वेस्टहरू आएपछि हामीले बोर्ड अफ डाइरेक्टरमा हामीले यो पैसा यहाँ लगाउने, यति यहाँ लगाउने, यस्तो गर्ने भनेर इम्प्लिमेन्ट गरेपछि त्यसको रिपोर्ट फेरि एकचोटि हामीले जुम फेसबुक लाइभमा गएर जनताहरूलाई तपाईँले दिएको पैसाले हामीले यो प्रोजेक्ट छाने अनि यो प्रोजेक्ट छानेपछि इम्प्लिमेन्ट गरेपछि यसको यति आउटकम र यति इम्प्याक्ट भयो भनेर रिपोर्ट दिने प्लान गरिरहेको छौँ हामीले। सो हाम्रो ग्रुपमा फन्ड रेजिङ मेम्बर कोअर्डिनेटर छ, रेकर्ड किपिङ छ, प्रोजेक्ट बनाउने मान्छे छ अनि नेटवर्किङ मान्छे छ
So it's a very well needed program, even though we started it in a small scale, but hamro plan cha hamle jati, even if we don't meet 10,000, we will not stop, we will keep going. Tara August 15th ma hamle yo fundraising rokera project tira lagamla. Project haru depend garcha community ko ke demand ho ani kati hamle project yo fundraising bata paisa kamaye. त्यसैको हिसाबले हामीले प्रोजेक्ट इम्प्लिमेन्टेसन गरेर पब्लिकले अवेरनेस गर्नको लागि प्लान गरिरहेछौँ बुद्धिजी। यसरी हेर्दाखेरि $10,000 को एउटा आर्थिक सङ्कलन अभियान एउटा सानो अभियान हो। कुनै एउटा धनी व्यक्तिसँग गएर अनुरोध गर्ने हो भने उसैले $10,000 डोनेट पनि गर्न सक्छ। तर यो जुन सङ्कलन कार्य उनीहरूले हाम्रो मायाजीहरूले व्यक्ति व्यक्तिमा लानुभएको छ त्यो एउटा पैसा सङ्कलनको कार्य मात्र होइन, यो एउटा सन्देश पनि हो। त्यसले गर्दा सबैलाई जिम्मेवार बनाऊ र हामीले आफ्नो तर्फबाट पनि कम्युनिटीका लागि केही हेल्प गरौँ भन्ने एउटा सन्देशसहित उहाँहरू जानुभएको छ र यसको चाहिँ अर्थ निकै ठुलो छ भन्ने हामीलाई पनि लागेको छ। र रेडियो हिमालय .com ले उहाँहरूले गर्नुभएको प्रत्येक कार्यक्रमहरूलाई साथ सहयोग र समर्थन गर्दछ र उहाँहरूले जुन जुन कार्यक्रमहरू जनताहरूका लागि उहाँका डोनरहरूका लागि जुन गर्दै हुनुहुन्छ त्यो कार्यक्रमको प्रत्यक्ष प्रसारण रेडियो हिमालय .com ले गर्नेछ र रेडियो हिमालय .com अनकनसँग सधैँ साथमै रहने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अघि नै मैले भने नि यो एउटा सन्देश पनि हो भनेर, जस्तो कि $10,000 कुनै एउटा धनी व्यक्तिलाई तपाईँहरूले रिक्वेस्ट पठाउनु भयो भने उसैले दिन सक्छ, तर व्यक्ति व्यक्तिसँग होइन जुन यहाँहरूले सङ्कलन गरिरहनु भएको छ नि, यसको विशेष अर्थ चाहिँ के हो अलिकति बताइदिनुहोस् न विष्णुजी। हजुर बुद्धिजी, एक्चुअली क्वेशन रिपिट गर्न पाउँछु होला। यो जुन एउटा आर्थिक सङ्कलन तपाईँहरूले व्यक्ति व्यक्तिसँग गरिरहनु भएको छ नि, यो एकैजना अलि धनी मान्छेसँग धेरै पैसा भएको मान्छेसँग तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने त $10,000 त एउटै व्यक्तिले दिन सक्थ्यो नि होइन, तर तपाईँहरूले जुन व्यक्ति व्यक्तिसँग पर्सन पर्सनसँग जुन म्यासेज पठाएर फन्ड रेज गरिरहनु भएको छ नि, त्यसको अर्थ के हो? त्यसको पनि एउटा मिनिङ त छ होला नि। थाहा छ बुद्धिजी, हजुरले एकदम मिलियन डलर क्वेसन सोध्नु भएको छ। हाम्रो अनकनको हाम्रो अनकनको मिसनमा के भनेछ, विथ द हेल्प अफ कम्युनिटी वी वान्ट टु क्रिएट हङ्गर एन्ड एलिभेट पावर्टी एन्ड ब्रिङ सपोर्ट टु द पिपल हु आर अनप्रिभिलेज भन्नेपछि हजुरले एकदम कुरा ठिकै भन्नुभयो। हामीले कसै ठुलो संस्थामा गएर वी वान्ट टु सपोर्ट दिस वुमेन, प्लिज गिभ अस दिस मच मनी, इजिली एनीबडी क्यान डोनेट द्याट। तर हाम्रो पर्पज हो कम्युनिटीलाई इन्भल्भ गरेर विमेन इम्पावरमेन्ट पुस गर्ने। अनि हामीले जति यो टेक्स्ट म्यासेजबाट पैसा मागेको हामीले या फेसबुकमा गरेको, हामीले विमेनहरूलाई इम्पावर गरेको हो द्याट यु क्यान डु वाट वी आर डुइङ। Getting $5 and bringing somebody a smile on the other side, helping them out, is really going to bring you the fulfillment inside. त्यो कुरा एकदम सच्चै हो। एउटा मान्छेलाई यति पैसा दियो हुन्थ्यो, तर जबसम्म हामीले आफ्नो हार्डवर्क गरेर एक एक पैसा कमाएर त्यसलाई पटमा लगाएर मल्टिप्लाई गरेर इम्प्याक्ट हेर्दैनौँ, त्यसको मजा आउँदैन। यस लागि हामीले ठुलो डोनेसन भन्दा पनि कम्युनिटी इन्भल्भमेन्ट खोजिरहेछौँ। अरू वुमेनहरूले हाम्रो वुमेन इम्पावरमेन्ट हेरेपछि, हे सरिताजी मायाजी यति यति असिना पार्टीमा हेरे थिएँ, बर्थडे पार्टीमा थियो, उता तिजमा आएको थिएँ, यति ठुलो काम गरे यिनीहरूले, हामी पनि लाग्छौँ भनेर त्यो म्यासेज पुगाउने हो हामीलाई कि यु आर नट लेस देन एनी बडी, इभन स्टेइङ एट होम टेकिङ केयर अफ यर किड्स बिङ हाउस वाइफ यु क्यान स्टिल डु 30 मिनट ए डे and reach out to many people out there bhanera hamro message cha. Hamle group ma pani tei kura garcham, hamro group ko most of the members hard working outgoing mother chan, student chan, full time student chan, housewife chan, tara feri pani tiniharule kasri time nikalera yo project lai agadi badhai rachan, tyo euta misal ho hamro group ko uncon ko women for women project ko. Hamle gari sakcham ta why not you, you can too. अनि कसै मान्छेहरूले ओ वी डोन्ट हेभ टाइम, वी डोन्ट हेभ, लेट्स टेक जस्ट टेक द मनी, इट डजन्ट टेक लट अफ टाइम भन्दै, किनकि इट्स अ ग्रुप इन्भल्भमेन्ट। मैले 30 मिनट लगाएँ, सरिताजीले 20 मिनट लगाएँ, सङ्गीताजीले 15 मिनट लगाए, गर्दा गर्दा गर्दाखेरि 2-3 घन्टा
पर पर आवर पर डे जोड़िन्छ एन्ड दैट्स मोर देन इनफ टु इम्पावर वुमेन इन एनी पार्ट अफ द वर्ल्ड भनेपछि त्यो कुरा एकदम तपाईँले एकदम ठिकै कुरा भन्नुभयो. Why not go and hit one single rich person and get all $1,000? Why ask small amount of donation from so many people? Hamro project volume ho, volume like impact garni. Jati impact garni saksham, your awareness spread garni. Sarita ji, aba hami karyakram ko antim tira chhau. Kehi bolna chahanuhuncha? Kehi bhanidinuhos. Ma ekdam maile dherai dherai dhanyabad takrauna chahanchu hajurlai, Maya ji lai. मलाई यस्तो अवसर दिनुभयो, म पनि दुई शब्द केही बोल्न पाएँ. अरू त अब म केही बल्ल सुरु गर्दैछु होइन, मायाजीको छत्र छायामा अब अगाडि अरू धेरै केही गर्ने आशा छ. हेरौँ, आशा राखौँ. हजुर, मायाजी त नेपाल त्यति धेरै बस्नु भएन, उहाँ इन्डियामै हुर्किनु भयो, पढ्नु भयो, पछि बसाइ फेरि अमेरिका भयो. तपाईँ त बुटोलमा धेरै लामो समय बिताउनु भयो, त्यताका सम्झनाहरू आउँछन् होला नि है? हजुर, म पनि इन्डिया जन्मेको, इन्डिया हुर्केको हो र. हजुर, म पछि नेपाल आएर मेरो श्रीमान चाहिँ उहाँ बहुमुखी क्याम्पसको लेक्चरर हुनुहुन्थ्यो, अनि उहाँसँग मेरो विवाह भएको हो, अनि म प्यारामाउन्टमा पढाउँथेँ. नेपालको याद आउँछ मलाई, तिन ठाउँमा बाँटेँ नि त म होइन, अब यता इन्डिया, नेपाल अनि यहाँ अमेरिका. गर्दा नेपाल चाहिँ एकदमै धेरै याद आउँछ, किनभने अलि 14 वर्ष जति नै बसेँ होला म नेपालमा, अनि नेपाल बस्नु पुग्ने बित्तिकै जोस् नेपाल आउने बित्तिकै भनौँ मैले पढाउन सुरु गरेको. अनि म मेरो विद्यार्थीहरूसँग पनि एकदम क्लोज अझै पनि छु, यहाँ छन् मेरो विद्यार्थीहरू पनि, अनि त्यही भएर नेपालको धेरै सम्झना आउँछ. खुसी लाग्यो, डाक्टर विष्णुमाया उपाध्यायलाई मैले एउटा कार्यक्रममा भेटेको थिएँ र उहाँले सुरुमा लगभग 4 शब्द मात्र नेपाली बोल्नु भएको थियो र मलाई लाग्यो कि उहाँसँग मैले नेपाली भाषामा अन्तर्वार्ता लिन पाए हुन्थ्यो. पछि मैले पुरै नेपाली भाषामा उहाँको अन्तर्वार्ता लिएँ र हाम्रो विलास सरले उहाँलाई यति राम्रो नेपाली भाषा सिकाउनु भएको छ. आजको कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद. डाक्टर साहब केही भन्नुहुन्छ? हजुर, हजुरले हामीलाई मौका दिनको लागि धेरै धेरै धन्यवाद छ. हाम्रो इमेजिनेसन, हाम्रो भिजन यो प्रोजेक्टलाई यस्तो ठुलो पारेर एउटा मिसाल बनाउने छ, त्यसको लागि हामीलाई कम्युनिटीको सहयोग माग्दैछौँ. हाम्रो वेबसाइट छ USANepalNetwork.org, USANepalNetwork.org. सबै सुन्नेहरू नेपालीहरूलाई अनि नन नेपालीहरूलाई पनि मेरो रिक्वेस्ट छ, प्लिज वेबसाइटमा गइदिनु होला. हाम्रो वेबसाइटको मिसन र भिजन, कन्ट्याक्ट कसरी गर्ने, हाम्रो अपकमिङ इभेन्ट्स के छ, हाम्रो लास्ट इभेन्ट्स के थियो, सबै त्यहाँ छ. अनि हजुरहरूको डोनेसनहरू फन्ड रेजिङ, फर्स्ट अनकन फन्ड रेजिङ ड्राइभमा एउटा डोनेट बटन छ, जति पनि अमाउन्ट हजुरले गरिसक्नुहुन्छ, इफ नथिङ एटलिस्ट सेन्ड अस ए मेसेज द्याट युआर विथ अस बाइ सेन्डिङ एज एन इमेल USANepalNetwork.org. द्याट इमेल विल वर्क एज अ मिरेकल ओर एज अ charm for us, for our women to keep working. We need a lot of support, love from all the people. Eti bhandai ma hajursanga thank you bhandai bida mangchu. Hajurle yeti sano samay ma mero request rakhi dinako lagi dheri dheri dhanyawad cha Badri ji. Dhanyawad Sarita ji lai pani namaskar. Dhanyawad cha Badri ji, Maya ji namaskar, dhanyawad. Yetikhera hamro prasaranma dui bahini hununthyo अमेरिकाबाट, उहाँहरूले एउटा विशेष अभियान सञ्चालन गर्नुभएको छ र त्यो अभियानका विषयमा हामीले जानकारी प्रस्तुत गर्न पायौँ. लौ त, इन्डियामै हुर्किएका दुई बहिनीको नेपाली बोली तपाईँहरूलाई कस्तो लाग्यो, यसमा पनि एउटा सन्देश छ. आजको कार्यक्रम यति नै. कार्यक्रमका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्नुहोला. इमेल लेख्ने ठेगाना रहेको छ radiohimalay14@gmail.com. अब यसपछि पनि radiohimalay.com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू 24 घन्टा सुन्न सक्नुहुनेछ. अहिलेलाई यो गीत छोड्दै म बुद्धि विश्वकर्मा बिदा हुन्छु. हवस् त, नमस्ते. दुख कष्ट सहेर सृष्टिले थाम्छन् असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्,
ज्ञान गुण बुद्धि इनैले सिकाउँछन् तर पनि अँधेरोमा जीवन बिताउँछन् तर पनि अँधेरोमा जीवन बिताउँछन् आमा दिदी बहिनी हो कति बस्छ दासी भई सुखको सधैँ प्यासी बनेर आमा दिदी बहिनी हो कति बस्छ दासी भई सुखको सधैँ प्यासी बनेर रेडियो हिमालय, रेडियो हिमालय, रेडियो हिमालय।